नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। आजको संकल्प कार्यक्रम हामीले स्टुडियो भन्दा बाहिर तयार पारेका छौं। तपाईलाई थाहा छ यो कार्यक्रम विपद जोखिम व्यवस्थापन र न्यूनीकरण सँग सम्बन्धित छ। यसै सन्दर्भमा आज हामी काठमाडौँ महानगरपालिकासँग जोडिएका गाउँ विकास समितिमा बन्दै गरेका घरहरू अनि भरिँदै गरेका बस्तीहरू भूकम्पीय दृष्टिकोणले कति सुरक्षित छन् भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्छौँ। हामीलाई थाहा छ काठमाडौँ उपत्यका भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा पर्दछ अनि पछिल्लो समयमा काठमाडौँ उपत्यकाभित्र घर बन्ने क्रम पनि तीव्र रूपमा अगाडि बढेको छ। त्यो तीव्रता महानगरपालिकाभित्र मात्र सीमित छैन, महानगरपालिकासँग सिमाना जोडिएका गाउँ विकास समितिमा पनि महानगरपालिका जत्तिकै गतिमा घर बस्तीहरू बनिरहेका छन्, बढिरहेका छन्, जसले गर्दा यस किसिमका खेतीयोग्य जमिनहरू समेत घर बस्तीमा परिणत हुँदैछन्। के यी घरहरू भूकम्पीय दृष्टिकोणले सुरक्षित होलान्? अर्थात् गाउँ विकास समितिले नयाँ बन्दै गरेका घरलाई सुरक्षित बनाउनको लागि कस्तो प्रयास गरिरहेका छन् त? लागौँ यो रिपोर्टतर्फ। स्थानीय स्वायत्त शासन ऐन 2055 वर्गीकरण गरेका चार श्रेणीका गाउँ विकास समितिहरूमध्ये काठमाडौँ महानगरपालिकासँग सिमाना जोडिएका गाउँ विकास समितिहरू क श्रेणीमा पर्छन्। अब केही गाविसका यी दृश्यहरू हेरौँ त। महानगरपालिकाभित्रको भन्दा कम बाक्ला छैनन् यहाँका घरहरू। स्रोत साधनको हिसाबले पनि यी गाविसहरू धनी छन्। बढ्दै गएका घरका कारण नै यी गाविसको आम्दानी पनि बढेको हो। काठमाडौँ महानगरपालिकासँग जोडिएका गाउँ विकास समितिहरूको मुख्य आम्दानीको स्रोत भनेको घर निर्माणका लागि नक्सा पास गर्दा गाविसले लिने दस्तुर नै हो। बढ्दै गएको घरहरूले गाविसको राजस्व त बढायो, तर यी घरहरू कति सुरक्षित होलान्? हामीलाई थाहा छ काठमाडौँ उपत्यकाको भूकम्पीय जोखिम उच्च छ। अध्ययनहरूले देखाए अनुसार विक्रम सम्बत 1990 सालको जत्तिकै थर्कन भएको भूकम्प अहिले गएमा काठमाडौँ उपत्यकाभित्रका करिब 60% घरहरू भत्कनेछन्, जसका कारण करिब 1,00,000 हाराहारीमा मानव मृत्यु हुने र करिब 3,00,000 मानिसहरू घाइते हुनेछन्। यो जोखिमको दर खास गरी काठमाडौँ उपत्यकाका भित्री र पुराना सहरहरूमा बढी छन्। तर पछिल्लो समयमा तीव्र रूपमा सहरीकरण बढ्दै गएको महानगरपालिका आसपासका गाविसहरूमा पनि जोखिम बढेको छ। महानगरपालिकाकै शैलीमा बाक्लिँदै गएको यी गाविसले भूकम्प प्रतिरोधी घर नबनाए जोखिमको मात्रा अझ बढ्ने देखिन्छ। विभिन्न किसिमका विकास सँगसँगै घर निर्माणको क्रम पनि तीव्र रूपमा भइरहेको छ। शिवचटार सहरी क्षेत्रसँग जोडिएको गाविस भएको कारणले पनि अन्यत्रबाट बसाइ सराई गर्ने र नयाँ घरहरू निर्माण गर्ने क्रम तीव्र रूपमा बढिरहेको छ। घर भनेको मानिसको आस्थाको केन्द्र हो। सानो विपद आउँदा पनि मान्छे सुरक्षाको लागि आफ्नो घरभित्र पस्छ। तर सुरक्षाको विश्वास गरिएको घर नै कमजोर हुँदा के होला? स्थानीय स्वायत्त शासन ऐनले स्थानीय रूपमा आइपर्ने समस्याहरू समाधान गर्न र स्थानीय तहमा विकास निर्माणका कार्यहरू अघि बढाउन गाउँ विकास समितिलाई पर्याप्त अधिकार दिएको छ। राष्ट्रिय स्तरमा बनेको नेपाल विपद जोखिम न्यूनीकरण मञ्चले पनि समुदायमा आधारित विपद जोखिम कम गर्न समुदायकै सक्रिय सहभागिता हुनुपर्ने भनेको छ। खास गरी यो मञ्चको बुदा नम्बर 4 भनिएको छ, समुदायको सदस्यहरू भनेका विपदका समयका पहिलो उद्धारकर्ताहरू हुन्। त्यसैले समुदायको ज्ञान, सेव र क्षमता विकासबाट समुदायमा आइपर्ने विपदको क्षतिलाई कम गर्ने प्रयत्न गरिनुपर्छ। त्यसो भए सुचटार गाविसले सम्भाव्य विपद जोखिम व्यवस्थापनका लागि के पहल गरेको छ त?
जोखिमको अवस्था शिवचटारमा चाहिँ विभिन्न किसिमले आउन सक्छ। यहाँ एक त अलिकति जमिनहरू भिरालो परेको त्यस्तो खाले पनि छन् र मूलत घरहरू चाहिँ सुरुमा बनेका पुराना घरहरू मापदण्ड लागू हुनुभन्दा अगाडि बनेका घरहरू आफू खुसी बनेका र तिनीहरूको संरचना चाहिँ कमजोर जस्तो हामीलाई लाग्छ। यी कारणले पनि छ र अर्को शिवचटारमा मूलत एउटा यो विद्युतको चाहिँ हाइटेन्सन लाइन मुनि हामी शिवचटारवासी बस्नु परेको छ, यसले पनि अलिकति जोखिमलाई चाहिँ बढावा दिएकै छ। मूलत यिनै कारण र बस्ती नजिक जङ्गल पनि भएको कारणले आगलागीको पनि समस्या हुन सक्छ, अलिकति बाढी पहिरो पनि जान सक्ने ठाउँहरू भएको हुनाले यी कुराहरू नै हुन् हाम्रो यहाँ शिवचटारको जोखिमलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने कुरा। अब जनतामा चाहिँ सुसूचित गर्ने, जनतालाई चाहिँ जानकारी गराउने, जनतालाई प्रशिक्षित गर्ने काममा हामी अघि बढेका छौँ। अब बन्ने भवनहरूलाई चाहिँ भवन आचार संहिता लागू गर्दै जाने कडाइका साथ, यसमा चाहिँ हाम्रो यहाँ भवन आचार संहिताको लागि भवन सडक निष्ठबाट पनि एउटा कार्यक्रमहरू सञ्चालन भएको थियो, कसरी चाहिँ पक्का र दह्रो राम्रो घर बनाउनु, बलियो घर बनाउन सकिन्छ भन्ने सम्बन्धमा हामीले यहाँका डकर्मीहरूलाई प्रशिक्षित गरेका छौँ। त्यसै गरी रेड क्रसबाट विभिन्न किसिमको तालिमहरू भइरहेको छ, जनतालाई बढी मात्रामा सचेत गराउने, जानकारी दिने र बन्ने संरचनाहरूलाई चाहिँ कसरी हुन्छ मजबुत बनाएर त्यो हामीले बनाएको संरचनाले हामीलाई चाहिँ हानि नोक्सानी नपर्याओस् भन्नेतर्फ हामी सचेत हुने हाम्रो कार्यक्रम छ। अनुसन्धानहरूले देखाए अनुसार भूकम्पबाट हुने क्षतिको 80% कारण घर संरचनाहरू भत्किएर हुन्छ। यो तथ्याङ्कलाई हेर्दा हाम्रा घरहरू मजबुत बनाउन सकिए सम्भावित क्षति स्वत कम हुने देखिन्छ। सुरक्षित घर निर्माणका लागि नेपाल सरकारले राष्ट्रिय भवन निर्माण संहिता जारी गरेको छ भने स्थानीय स्वायत्त शासन नियमावली 2056 प्रत्येक गाविसले संरचना निर्माण सम्बन्धी आफ्नै मापदण्ड बनाउनु पर्ने व्यवस्था गरिएको छ। गाविसको तथ्याङ्क अनुसार अहिले सुचाटार गाविसभित्र झन्डै 3500 घरहरू छन्। वार्षिक 70 हाराहारीमा नयाँ घर निर्माणका लागि नक्सा पास हुने गरेका छन्। यी घरहरू भूकम्प प्रतिरोधी बनाउनु पर्छ भन्ने कुरा गाविसलाई थाहा छ, तैपनि नयाँ बन्ने घर भूकम्प जस्ता प्राकृतिक विपदका हिसाबले कतिको सुरक्षित छन् भन्ने बारेमा भने गाविसहरू नै अन्यलमा छन्। समस्या त छ, मान्छे अब थोरै पैसामा ठुलो घर बनाउन खोज्छ, त्यो पनि जनताको मजबुरी होला। भएको पैसा जति जम्मै सकेर घरमै सक्यो भने अनि भोलि के गर्ने भन्ने समस्या होला। सानो घर बलियो बनाउँदाखेरि 2 कम हुन्थ्यो होला, अब मान्छेले त्यो सोच्दैन। अब 2 बढी बनाउनु पाइयो भने भाडामा लगाएर पनि आर्थिक अवस्था चलाउन सकिन्छ भन्ने सोचाइ पनि हुनसक्छ। त्यसले गर्दा पनि हामीलाई समस्याहरू थपिएका छन्। बनेका संरचना चाहिँ कमजोर हुँदाखेरि त्यसले भोलिका विपद निम्त्याउने समस्या ठुलो हुन्छ, यसलाई चाहिँ हामीले कम गर्दै लानुपर्छ भन्ने हाम्रो सोचाइ हो। दर्शकवृन्द, भर्खरको रिपोर्टबाट तपाईँले थाहा पाउनुभयो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्र बढ्दै गएको भूकम्पीय जोखिमको अवस्था। महानगरपालिकाभित्र मात्र होइन, महानगरपालिकासँग सिमाना जोडिएका र अन्य गाउँ विकास समितिहरूमा समेत भूकम्पीय जोखिमको मात्रा बढ्दै गएको हामी स्पष्ट रूपमा थाहा पाउँछौँ यो रिपोर्टबाट। विपद भनेको भूकम्पको कारणले मात्र आउने होइन, अन्य किसिमका मानव अनियन्त्रित अर्थात् मानव नियन्त्रणभन्दा बाहिर भएका पक्षहरूले पनि निम्त्याउन सक्दछन्। यस्ता किसिमका सम्भाव्य विपदलाई व्यवस्थापन गर्नको लागि अर्थात् विपद जोखिमलाई व्यवस्थापन गर्नका लागि नेपाल सरकारले विक्रम सम्वत 2066 ल्याएको विपद जोखिम व्यवस्थापन सम्बन्धीको राष्ट्रिय रणनीतिले स्थानीय स्तरमा एउटा समिति बनाउनु पर्ने कुरा उल्लेख गरेको छ। तर काठमाडौँ महानगरपालिकासँग सिमाना जोडिएकै कतिपय गाउँ विकास समितिलाई यो समितिको बारेमा थाहा छैन र कतिपय यो समितिको बारेमा अन्यल अवस्थामा पनि देखिन्छन्। हेरौँ यो रिपोर्ट। यता विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय मार्गदर्शक दस्तावेज हेगो कार्य संरचनाको मार्गदर्शनभित्र रहेर नेपालले विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 तर्जुमा गरेको छ।
यो रणनीतिमा मुलुकका प्रत्येक नगरपालिका तथा गाविसका सचिवको संयोजकत्वमा स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने र उक्त समितिले जोखिमको लेखाजोखा र पूर्व तयारीका कामहरूलाई निरन्तर अघि बढाउनु पर्ने कुरा उल्लेख छ। तर काठमाडौँ महानगरपालिकासँग जोडिएका गाविसहरूमा समेत यो अभ्यास गर्न सकिएको छैन। अझ कतिपय गाविसहरूलाई त उक्त रणनीतिले परिकल्पना गरेको स्थानीय स्तरको संस्थागत संरचना बनाउने कुरामा नै अन्यलता देखिन्छ। विपद व्यवस्थापन समिति बनाउनु पर्छ भन्ने कुरो छ, हाम्रो चाहिँ कुरोकानी पनि अगाडि बढिरहेको हो, बन्न चाहिँ सक्यो, हामीले समिति विपद व्यवस्थापन समिति बनाउनु चाहिँ सकेका छैन, बनाएको चाहिँ छैन, तर यो बिचबिचमा बेला बेलामा चाहिँ कुरोकानी उठान भइरहेको छ, यो बनाउनु पर्छ भन्ने छ। अब अहिले यो खुला दिशा मुक्त क्षेत्रको कार्यक्रमले हामीले अलिकति अगाडि बढिरहेछौँ, यो सकाएपछि हामी यो त्यो विपद व्यवस्थापन समिति गठन गरेर त्यसमा चाहिँ नि के गर्न सकिन्छ हामी अगाडि बढ्छौँ। समिति बन्न असहज होइन, अप्ठ्यारो होइन, समितिमा मान्छे ल्याएर राख्ने बनाउने समिति गठन हुन्छ बन्छ, तर त्यो समिति प्यारलाल हुन्छ कि तपाईँहरूको हक तपाईँको चाहिँ नि अब तपाईँले पाएको म्यान्डेट यो तपाईँको चाहिँ यो कर्तव्य काम कर्तव्य अधिकार यो तपाईँ समितिमा यसरी बस्नु भएको छ यसमा यो तरिकाले यसरी गइदिनुहोस् न कानुन सम्बन्धमा गइदिनुहोस् न भन्यो भने त्यो मान्छे कोही उपस्थित हुनै चाहँदैन आउनै चाहँदैन। महानगरपालिका आसपासका गाउँ विकास समितिमा समेत घरहरू बन्ने क्रम बढेपछि यी गाउँ विकास समितिको आम्दानीको स्रोत पनि बढेको छ। गाउँ विकास समितिहरूले नक्सा पास गर्ने अभ्यासको सुरुवात गरेका छन्, तर पनि यिनीहरूले पास गरेका नक्साहरूमा आधारित घरहरू भूकम्पीय दृष्टिकोणले सुरक्षित छन् भनेर भन्न सकिने अवस्था छैन। जुन किसिमको घरबाट प्राप्त हुने रकम छ त्यो रकमको 1% रकम पनि यी गाउँ विकास समितिभित्र बन्ने घरहरूलाई सुरक्षित बनाउनको लागि खर्च गरेको पाइँदैन। पछिल्लो समयमा नेपाल सरकारले स्थानीय निकायलाई विपद जोखिम व्यवस्थापनको क्षेत्रमा सक्रिय बनाउनको लागि केही नीतिगत पहलहरू पनि गरेको छ। सँगसँगै चालु आर्थिक वर्षको राष्ट्रिय बजेटमा नै स्थानीय निकायले विपद जोखिम व्यवस्थापनका लागि निश्चित रकम निश्चित मापदण्ड बनाएर खर्च गर्नुपर्ने भन्ने कुरा पनि उल्लेख गरेको छ, जुन सकारात्मक रूपमा लिन सकिन्छ। तर स्थानीय निकायले यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि पहल गर्न सकेको देखिँदैन। करिब 1 वर्ष अगाडि काठमाडौँको दक्षिणी क्षेत्रमा पर्ने 3 थानामा पहिरोले घर बगाएको घटनाले स्थानीय बासिन्दालाई झस्काइरहन्छ। जोखिममै छ, अब हामीले त अब यो देख्यौँ, जस्तो यो पहिरो पनि त जाला भनेर कसैले कल्पनै गरेका थिएन होइन। पहिरोको कुरा गर्नुभयो, खासमा भएको के थियो? यो 69 साल असोज 2 गते राति चाहिँ नि अनायास यो पहिरो गएको भन्ने कुरो थाहा पाइयो, तर जाने जस्तो ठाउँ त हामीले लागेको थिएन, यो जस्तो पहिरो जाला जान्छ यताउति भन्ने त्यस्तो थिएन यो ठाउँ, अब अनायास यो दैवी प्रकोप नै मान्नु पऱ्यो। जोखिम त जोखिमै छ, अब अहिले यो हामीले सम्याएर गऱ्यौँ त अलिकति ऊ छ है, तै पनि हामीलाई जाने त्रास चाहिँ छँदैछ अझसम्म, किनभने भोलि वर्षातको उसमा त यो झन् नगरे त हामीले त्रासै छौँ। हाम्रो राजधानीमा पहिरोको कुरा सुन्दा तपाईँलाई आश्चर्य पनि लाग्न सक्छ। पहिरोको जोखिममा परेका स्थानीय बासिन्दाले पनि आफ्नो क्षेत्रमा यस प्रकारका जोखिमहरू आउलान् भन्नेबारे सायदै सोचेका थिए। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने भन्ने नेपाली उखान सुरक्षित घर बनाउने कुरामा पनि मिल्न जान्छ। जीवनभरको कमाई खर्च गरेर बनाउने घर कतिको सुरक्षित छ वा घर बनाउने ठाउँको जोखिम के छ भन्ने बारेमा सोच्ने परिपाटीको विकास भने अझै हुन सकेको छैन, जसका कारण यस प्रकारका विपदहरू आइलाग्छन्। अर्कातिर सम्भावित जोखिम व्यवस्थापनका लागि पूर्व तयारी गर्ने परिपाटीको पनि विकास हुन सकेको छैन। गाउँ तहमा आइपर्ने प्राकृतिक विपद व्यवस्थापनका लागि प्रत्येक गाउँ विकास समितिले एउटा कोष बनाउनु पर्ने नियम भए पनि गाविसहरूले यस्तो कोष नबनाउँदा यस्ता विपदका समयमा खर्च गर्ने बजेटको अभाव हुने गरेको छ। स्थानीय निकायको स्रोत परिचालन एउटा निर्देशिका आएको छ, त्यसले चाहिँ गाविसमा जोखिम व्यवस्थापन एउटा कोष खडा गर्ने भनेर चाहिँ
भनेको छ। यो न महानगरले चाहिँ त सायद घर पा नक्सा पास गर्दैखेरि जोखिम व्यवस्थापन भनेर चाहिँ शुल्क लिने गर्छ, तर हामीले चाहिँ त्यस्तो शुल्क लिने अहिलेसम्म गरेका छैनौँ। र जोखिम व्यवस्थापन सम्बन्धी एउटा कोष खडा गर्नुपर्छ भन्ने मान्यतामा हामी पनि छौँ र गर्नु पनि पर्छ। किन भन्दाखेरि अस्ति हाम्रो यही पहिरोको समस्या पर्दाखेरि पनि हामीलाई त्यो ज्ञात भयो र हामीले चाहिँ एउटा कोष खडा गर्नुपर्छ भनेर चाहिँ समिति बनाउने र त्यसलाई चाहिँ कोष खडा गर्ने भन्नेमा खाता पनि सञ्चालन गर्ने भन्नेमा चाहिँ हामी छौँ। तर पहिलेदेखिबाट त्यस्तो कोष अवधारणा चाहिँ गत रूपमा चाहिँ विकास हुँदै आइसकेको छैन। अब चाहिँ बिस्तारै बिस्तारै हुन्छ, त्यो चाहिँ गर्नैपर्छ। पाँच नम्बर वार्डमा पहिरो गयो, अब गत साल नै गएको पहिरो, एउटा घर अब यो काठमाडौँमा यस्तो समय ठाउँमा चाहिँ पहिरो गयो भन्दाखेरि अनौठो लाग्ला। पहिरो गएर घरै मान्छे राति सुतिरहेको बेलामा नै घर अर्को ठाउँमा अहिले सुतिरहेको छ, घर चाहिँ अर्को ठाउँमा गएर बसिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ पहिरो गयो अनि त्यसलाई चाहिँ हामीले रोकथाम गर्नलाई गाविसले पनि धेरै ठुलो प्रयास गऱ्यौँ। उसले लगभग 5-6 लाख रुपियाँ चाहिँ त्यति बेला खर्च भएको छ, तैपनि त्यो थामिन सकेन। अहिले पनि पहिरो गएर हामीले चाहिँ त्यसलाई सामान्य रोकथाम गर्नको लागि तेल खर्च हुने 1200 लिटर तेल चाहिँ गाविसले दिइरहेको छ। डोजर चाहिँ हामीले अन्त मागेर त्यसरी पनि हामीले त्यसलाई रोकथाम गर्ने प्रयास गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ यहाँको बस्ती त्यहाँको 5-7 घर चाहिँ जोखिममा छन् अहिले पनि। र अब अर्को जोखिमको पाटो भनेको यो भूकम्पीय जोखिम पनि साथसाथमा आउँछ। किन भन्दाखेरि अब घरहरू चाहिँ तीव्र रूपमा बनिरहेका छन् र यी घरहरू जसरी महानगरभित्र चाहिँ घर अग्ला अग्ला छन्, अब त्यो र ती चाहिँ अव्यवस्थित रूपमा बनेका हुनाले तिनलाई चाहिँ जोखिमको अवस्थामा छ भने अब हामीले त्यसलाई पनि एउटा व्यवस्थित रूपले चाहिँ घरहरू निर्माण गर्ने बस्ती विस्तार चाहिँ व्यवस्थित तरिकाले नगर्ने हो भने फेरि हामी चाहिँ त्यहाँ भयावह स्थिति चाहिँ यो गाविसमा पनि बिस्तारै बिस्तारै आउन सक्छ। जस्तो अब रोडको नजिकमा त अहिले पनि अगला 5-7 तल्ला घर त अहिले पनि बनिरहेका छन्। गाउँ विकास समिति अनुदान कार्यविधि 2066ले विभिन्न 18 वटा लगानीका क्षेत्रहरू निर्धारण गरेको छ। यसमध्ये सिंचाई, भूक्षय, नदी नियन्त्रण तथा दैवी प्रकोप न्यूनीकरणमा गरिने लगानी सम्बन्धी व्यवस्था पनि गरिएको छ। तर महानगर छेउछाउको गाविसले समेत यसको कार्यान्वयनको सुरुवात गर्न सकेका छैनन्। सालाखाला 70 सम्मको नक्सा पास हुन्छ र त्यसबाट गत सालको हेर्दाखेरि हाम्रो त्यसबाट आम्दानी चाहिँ 6,19,000 आम्दानी भएको छ। परिषदमा नै पहिला चाहिँ यसलाई अनुमान गरिसकेका हुन्छ। जस्तो अब 69-70 को लागि 69-70 पुष मसान्तमा हामीले यति आम्दानी होला भनेर अनुमान गर्छौँ र त्यो अनुमानलाई चाहिँ हामीले बजेट विनियोजन गरेर योजनामा छ। जस्तो बस्ती स्तरबाट आएका योजनाहरूबाट जुन जुन किसिमका आवश्यकताहरू स्थानीय स्तरबाट आउँछन् ती आवश्यकताहरूमा चाहिँ आन्तरिक स्रोतलाई चाहिँ त्यसैमा समावेश गरेर र अन्य स्रोतबाट जिल्ला विकास समितिबाट आउने अनुदान, गाउँ विकास समितिको आफ्नो आन्तरिक अनुदान र अन्य नेपाल सरकारबाट आउने अनुदानलाई एकमुष्ट राखेर नै हामीले योजनामा विनियोजन गरेका हुन्छौँ। वास्तवमा यहाँ अहिले धेरैजसो आउने आवश्यकता भनेको बाटो नै हो जस्तो लाग्छ मलाई। धेरैजसो तर चाहिँ बाटो ढल यहाँको अहिले मुख्य समस्या होइन। अब खानेपानीको समस्या हो, खानेपानीको समस्या लगभग अन्तिम चरणमा पुगिसकेको छ, यो सही समाधान हुन्छ होला जस्तो लाग्छ। पछिल्लो समयमा महानगरपालिका आसपासका गाविसहरूले घर बनाउनु अघि नक्सा पास गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरेका छन्। तर यस्ता नक्सा अनुसारको घर बने नबनेको बारे न त गाउँ विकास समितिले अनुगमनलाई प्रभावकारी बनाउन सकेका छन् न त घरधनीहरूले नक्सा अनुसारको घर नै बनाएका छन्। यस दृष्टिले सुरक्षित घर निर्माणका लागि घर धनी र स्थानीय सरकारी निकाय दुवैको कमजोरी देखिन्छ। यो अन्य सम्बन्धमा त्यसरी अब हामीले जोखिम न्यूनीकरण गर्नलाई चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने हो। अब त्यस्तो चेतनामूलक सञ्चालन गर्ने चाहिँ हामीसँग जनशक्ति चाहिँ छैन, गाविसमा आफ्नो जनशक्ति छैन। अब हामीले चाहिँ रेड क्रसहरूले चाहिँ बेला बखतमा आएर चाहिँ सामान्य चेतनामूलक कार्यक्रम त गर्नुहुन्छ, तर चाहिँ त्यस्तो कार्यक्रमै गर्ने भनेर चाहिँ त्यसरी कुनै संस्था चाहिँ अहिले आउनु भएको छैन। त्यो भए हुनाले यो अवेरनेसका कार्यक्रम लिएर हामी गाउँमा जान सकेका छैनौँ, यो हाम्रो बाध्यता हो होइन। तर जुन यहाँ आएर चाहिँ घर बनाउने सिलसिलामा हामीले स्वीकृति दिने सिलसिलामा जुन उहाँहरू आउनुहुन्छ, आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो घर चाहिँ त्यो स्वीकृति गर्ने सिलसिलामा चाहिँ हामी त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास चाहिँ गरेकै छौँ। स्थानीय स्वायत्त शासन ऐनले हरेक 5 वर्षमा प्रत्येक गाउँ विकास समितिहरूले आवधिक योजना तर्जुमा गर्नुपर्ने व्यवस्था गरेको छ।
तर मुलुकमा करिब 14 वर्षदेखि स्थानीय निकायको निर्वाचन नहुँदा गाउँ विकास समितिका कतिपय कार्यक्रमहरू प्रभावकारी बन्न सकेका छैनन्। स्वायत्त शासन ऐनले गाविसमा सञ्चालित आयोजनाहरूको अनुगमनका लागि गाउँ विकास समितिको उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति गठन गर्ने र उक्त समितिले गाविसलाई प्रतिवेदन बुझाउने जस्ता व्यवस्था भए पनि जनप्रतिनिधि विहीनताले गर्दा त्यस्ता समितिहरू बन्न सकेका छैनन् र समस्याहरू यथावत छन्। अब 59 श्रावणदेखि 59 श्रावण 20 गते 20-22 गते जस्तो लाग्छ हामीलाई कार्यवाही गाविस अध्यक्षसम्म हामीलाई चाहिँ नेपाल सरकारले जिम्मा लगाएको त्यो लगाएदेखि विगतमा त सुरुमा हामीलाई निकै कठिन पनि परे गाह्रो पनि परेको हो नपरे होइन 53 जना गाउँ विकास समितिको चाहिँ पदाधिकारीले गरेको काम हामी सिङ्गो एउटा व्यक्तिले गाउँ विकास समितिको एउटा अध्यक्षको हैसियतले कार्यवाहक अध्यक्ष भइसकेले गाविस सजिलै सम्हाल्न परिरहेको छ 3-4 जना कर्मचारी लिएर काम गर्नु पर्दाखेरि हामीलाई अब चाहिँ असहज धेरै असहज छ त्यो हामीले महसुस गरेका छौँ। हामीले बेला बेलामा जिल्ला विकास मार्फत हाम्रो चाहिँ नि गाउँ विकास समिति हकित संरक्षण छुट्टै केन्द्र छ त्यसबाट पनि हामीले चाहिँ नेपाल सरकारमा चाहिँ हामीले कुरो अगाडि धेरै अगाडिदेखि पठाइरहेको छौँ। होइन समन्वय हुन्छ तर समस्या परेपछि हुन्छ कुरा यहाँनिर हो। पहिला समन्वय भन्दा समस्या पर्नुमा पूर्व तयारी हुनुपर्थ्यो पूर्व तयारीप्रति चाहिँ अलिकति चासो चाहिँ हुँदैन त्यो चाहिँ गराउन हाम्रो चाहिँ जिम्मेवारी हो है। अब तर आवश्यकता जब मान्छेलाई चाहिँ घटना घट्छ त भइसकेपछि अनि त्यहाँबाट ल यस्तो गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ हुन्छ। प्राकृतिक विपदलाई रोक्न त सकिँदैन तर केही सचेत बन्न सके त्यसबाट हुने क्षतिको मात्रालाई कम गर्न सकिन्छ। कति जोखिम बढाउने वा घटाउने भन्ने कुरा तपाईँ हाम्रै चेतना र पूर्व तयारीमा भर पर्दछ तर भविष्यमा आउन सक्ने विपदका बारेमा जानकारी भए पनि त्यसलाई व्यवस्था गर्दै वर्तमानमा रमाउने परिपाटीले जोखिम घट्नुको साटो बढिरहेको छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। दर्शकवृन्द आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र त्यस आसपासका नगरोन्मुख गाउँ विकास समितिमा बढ्दै गरेका घरहरू अर्थात् बन्दै गरेका घरहरू अनि तिनीहरूमा भूकम्पीय जोखिमको मात्रा र त्यो भूकम्पीय जोखिमको मात्रालाई न्यूनीकरण गर्नका लागि स्थानीय निकाय अर्थात् गाउँ विकास समितिले गरेको पहल अनि गाउँ विकास समितिलाई भएको जानकारी लगायतका सामग्री र विषयवस्तुलाई आजको कार्यक्रमभित्र हामीले समेट्यौँ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमा नै आएको अवधारणा के हो भने विपद जोखिम व्यवस्थापनलाई यथाशक्य सम्भव नतिजामुखी र प्रभावकारी बनाउनको लागि यो प्रयासमा अर्थात् यो अभियानमा स्थानीय समुदायको सक्रिय सहभागिता जरुरी हुन्छ र नेपालको सन्दर्भमा स्थानीय समुदायको यो अभियानमा सक्रिय सहभागिताका लागि स्थानीय निकाय त्यसमा पनि गाउँ विकास समितिले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। जब गाउँ विकास समितिलाई नै विपद जोखिम व्यवस्थापनको बारेमा थाहा हुँदैन यो सम्बन्धी उसको क्षमता छैन र यसमा उसको सक्रियता छैन भने त्यसले पक्कै पनि विपद जोखिम व्यवस्थापनको क्षेत्रमा समुदायको सहभागिता र सक्रियतालाई सबल र प्रभावकारी बनाउन सक्दैन। त्यसैले हाम्रा गाउँ विकास समिति यतातर्फ लागि पर्नु जरुरी छ र यसका लागि अब ढिलो गर्नु हुँदैन। हस् त यही सामग्री अनि यही सन्देश र यही जानकारीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।